मैले तपाईहरुलाई भिडियोको सुरुमै भनिसकेको छु फेसबुक पेज कसरी डिलिट गर्ने भन्ने बारेमा र फेसबुक पेज डिलिट गर्नको लागि चाहिँ आज म एउटा फेसबुक बनाइवरी तपाईहरुलाई डिलिट गरेर देखाउने छु। सुरुमा हाम्रो यो फेसबुक क्रिएट गर्ने ठाउँमा आउने र एउटा फेसबुक पेज क्रिएट गर्ने म एउटा क्रिएट गरेर देखाउँदै छु। र मैले यहाँ फेसबुक पेजको नाम लेख्दै छु। सपोज मैले मिराग टेक लेखेँ हैन। अब यहाँ क्याटेगोरी मैले जे चुज गरे एकछिनको लागि हो। मैले यहाँ क्याटेगोरी चुज गर्दै छु। अलिक नेट स्लो भइरहेछ मेरो आज त्यही भएर। अनि क्याटेगोरी मैले सिलेक्ट गरिसके। अब फेसबुक पेज बनिसक्यो भन्दा पनि हुन्छ। आज नेट अलिक स्लो छ र यहाँ फेसबुक पेज अब बनिसकेको छ। फेसबुक पेज बनिसके पछाडि के गर्ने भन्दाखेरि तपाईहरुको बनिसकेको पेज हुन्छ नि जुन पेज चाहिँ तपाईहरुलाई डिलिट गर्नुपर्ने हुन्छ हो त्यो पेजलाई यसरी लगइन गर्ने। तपाईहरुले त्यो फेसबुक पेज तपाईहरुसँग अलरेडी हुन्छ। तपाईहरुसँग अलरेडी भएको पेज छ जुन चाहिँ तपाईहरुलाई काट्नुपर्ने छ। त्यो पेजलाई यसरी पेज ओपन गर्ने। पेज ओपन गरिसके पछाडि के गर्ने भन्दाखेरि तपाईहरुलाई म बताउने नै छु। पेज ओपन गरिसके पछाडि पेजको जुन पोस्ट गर्ने ठाउँ हुन्छ नि त्यहाँनेर आउने अनि 3 डटमा क्लिक गर्ने। टपमा रहेको 3 डटमा क्लिक गर्ने। माथि म यहाँ देखाउँछु तपाईहरुलाई। यहाँ टपमा रहेको यो 3 डटलाई क्लिक गर्ने। 3 डटलाई क्लिक गरे पछाडि यस्तो खालको एउटा आउँछ। अनि यहाँबाट हामी के गर्ने भन्दाखेरि तर फेसबुकको पेज नै हुनु पर्यो है लगइनमा चाहिँ। मुनि सेटिङमा आउने सेटिङ एन्ड प्राइभेसी हैन मुनिको सेटिङमा आउने। मुनिको सेटिङमा आए पछाडि टपमा देख्नुभयो होला तपाईले पेज सेटिङलाई क्लिक गर्ने। त्यहाँ क्लिक गरिसके पछाडि स्क्रोल डाउन गर्ने र यहाँनेर एउटा धेरै चीजहरु छ। यहाँनेर तपाईले एक्सेस एन्ड कन्ट्रोलमा चाहिँ अब क्लिक गर्नुपर्ने हुन्छ। र एक्सेस एन्ड कन्ट्रोलमा क्लिक गरिसके पछाडि डिएक्टिभेसन र डिलिटेसन भन्ने आउँछ। अब तपाईहरुले यहाँनेर तपाईहरुको पेज डिएक्टिभ पनि गर्न सक्नुहुन्छ, पर्मानेन्टली डिलिट पनि गर्न सक्नुहुन्छ। यो भिडियो मन परेमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त।